छोरले आज हामी चाहिँ पाइथनमा कसरी प्लट गर्ने भन्ने कुरा सिक्दैछौँ। त्यसको लागि चाहिँ मैले एउटा जुपिटर नोटबुक खोलेको छु। अब यसलाई रिनेम गरौँ, सिम्पल ग्राफ भनेर राखौँ। मेकानिजम चाहिँ त्यसरी नै हो प्लट गर्ने। अब यसमा मैले एक्सप्रेसन्सहरू युज पनि गर्नेवालामा छु, त्यसैले मैले इम्पोर्ट गरेँ प्याकेजहरू। नम्पाईलाई चाहिँ मैले एज एनपीको रूपमा इम्पोर्ट गर भने, त्यस पछाडि प्लटिङ टुलहरूलाई चाहिँ मैले म्याट प्लट लिभ डट पाइल्याब एसपिएलटीमा प्लट गरेँ। यो दुईवटा प्याकेज हो। माथि चाहिँ न्युमेरिकल एक्सप्रेसन्सहरूको प्याकेज भयो, तर म्याट प्लट लिभ पाइल्याब भनेको चाहिँ प्लटको प्याकेजेसहरू भयो। यसलाई मैले रन गरेँ। अब फेरि रिस्टार्ट एन्ड रन अल सेस पनि गर्न सक्छौँ हामी, होइन। अब मैले चाहिँ आज कुन प्लट गर्न लाग्यो त भनेर भन्दाखेरि यो फङ्सन प्लट गर्न लाग्यो, साइनोसोइडल फङ्सन वाइ इक्वल्स टु साइन एक्स। अगाडि ह्यास जुन हामीले सुरु गऱ्यौँ त्यो ह्यासले चाहिँ के देखाउँछ त भनेर भन्दाखेरि कमेन्ट हो भनेर देखाउँछ। यसले रिड गर्दैन, समस्या केही पनि देखाउँदैन। नभए यदि ह्यास नगरिकन मैले यतिकै रन गराइदिएँ भने पनि चेक गर्न सकिन्छ। यसले एरर दिन्छ, वाइ इक्वल्स टु साइन एक्स। रन कमान्ड गरे पनि भयो, होइन, एरर दिन्छ किनकि साइन फङ्सन डिफाइन गरेको छैन भनेर भन्छ। त्यो चाहिँ न्युमेरिकल पाइथनबाट निकाल्नु पर्यो, नम्पाईबाट लिएर आउनु पऱ्यो नि। त्यही भएर यदि रिड नगराउने हो, कमेन्ट मात्रै गर्ने हो भने चाहिँ ह्यास साइनबाट सुरु हुन्छ। ह्यास एउटै साइनबाट पनि सुरु गर्दा केही पनि हुँदैन, ह्यास साइन। अनि सर्ट फर्म हो रन गर्नको लागि चाहिँ सिफ्ट इन्टर, त्यो गरेर रन भइहाल्छ। यो फङ्सन मैले प्लट गरिरहेको छु। त्यसको लागि अब मलाई एक्सको भेरिएबल्सहरू चाहियो। एक्स कतिदेखि कतिसम्म भन्दाखेरि म एउटा नम्पाईबाट एउटा लिन स्पेस भन्ने इम्पोर्ट गरिरहेको छु, होइन, लिन स्पेस। यसले चाहिँ इक्वल इन्टरभलमा चाहिँ भ्यालुजहरू दिन्छ। जस्तै -10 to 10 गऱ्यो भने यो -10देखि 10सम्म इन्क्लुडेड गरेर 50वटा इन्टरभल्स दिन्छ। चेक गर्न पनि सकिन्छ कतिवटा दिन्छ भने पाइथनमा। प्रिन्ट एक्स, सरी, सिफ्ट इन्टर। ओ, प्रिन्ट भएन छ, पिआरआइएनटी, प्रिन्ट एक्स। यो भएको नभएको ठ्याक्कै थाहा हुन्छ पाइथनमा, ग्रिन कलरको हुन्छ। त्यो भयो कमान्ड एक्सेप्टेबल छ भन्छ, नभए छैन भन्छ। जस्तै गर्न सकिन्छ 1 2 3 4 5 6 7 8 9 10, 1 2 3 4 5 हुन्छ। 10 5 50 भयो। 50वटा भ्यालुजहरू दिए, -10 10। मलाई 100वटा चाहिन्छ भने 100वटा पनि दिन सकिन्छ। 100 राख्ने, प्रिन्ट एक्स। अब यहाँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 1 2 3 4 5 25 100, होइन। तर मलाई यो चाहिएको छैन, त्यसैले मैले यसलाई कमेन्ट गरेँ, प्रिन्ट एक्स गरेँ, कमेन्ट गरेँ, चाहिएन मलाई। अब वाइ भनेको चाहिँ के हो त मेरो भन्दाखेरि वाइ इक्वल्स टु, अब अघि नै मैले देखाइसकेँ साइन एक्स मात्र भनेर यसले बुझ्दैन। त्यसैले मैले पहिला सुरु के गर्नु पऱ्यो, नम्पाई प्याकेजबाट साइनलाई लिएर आउनु पऱ्यो, साइन फङ्सनलाई साइन एक्स लिएर आएँ। अब यसले के गर्छ, करेस्पोन्डिङ एक्सको करेस्पोन्डिङ वाइ भ्यालुज दिन्छ, है। -10 लिन्छ, -10 साइन 10 राख्छ, वाइ दिन्छ। तर वी हेभ टु बी केयरफुल। यहाँनिर बाई डिफल्ट चाहिँ पाइथनले लिने भनेको रेडियन सिस्टममा लिन्छ है, यो एङ्गलहरू चाहिँ। त्यसलाई डिग्री र उसमा कन्भर्ट गर्न त हामीलाई थाहा छँदैछ। 100 डिग्री इज इक्वल टु पाइ रेडियन। यसलाई कमेन्ट गरौँ त्यसै, 180 डिग्री इक्वल्स टु पाइ रेडियन। यो एङ्गलबाट पनि कन्भर्ट गर्न सकिन्छ, नभए डिग्री टु ग्रेड, ग्रेड टु डिग्री भन्ने एउटा प्याकेज पनि छ, त्यसबाट कन्भर्ट गर्न पनि सकिन्छ। अब प्लट गरौँ। प्लट चाहिँ कहाँबाट सुरु गर्छु त भनेर भन्दाखेरि एक्स र वाइ नै प्लट गर्नु पऱ्यो पहिला सुरु त। अब त्यसको लागि के गर्छु त, प्लट एक्स कमा वाइ, होइन, प्लट गरेँ, रन गरेर प्लट आयो एक्स वाइ। अब मलाई यो चाहिँ सलिड लाइन छ, यसलाई चाहिँ मलाई चाहिँ डटेड डटेड लाइनमा जानु पऱ्यो भने यसरी पनि गर्न सकिन्छ, डटेड डटेडमा। होइन, ब्लू कलरमा छ, ग्रिनमा लेख्नु पऱ्यो, ग्रिनमा पनि देखाउन सकिन्छ, है। होइन, मलाई स्टार स्टार मात्रै चाहिएको छ, स्टार डाटा पोइन्ट मात्र देखाउनु परेको छ भने त्यो पनि देखाउन सकिन्छ। फ्यान्सी वे अफ सोइङ दिस प्लट, है।
अब म चाहिँ होइन, गोलो गोलो पनि देखाउन सकिन्छ। सरी, गोलो डबल जिरो भएछ। यो के हो, सलिड सर्कलहरू है, धेरै वेबाट देखाउन सकिन्छ। अब केही पनि नदेखाउने भने नि जी भने ग्रिन भन्छ, सलिड लाइन आउँछ फेरि यसको, सलिड लाइन है यसरी। अब यो त भयो एक्स लेभल चेन्ज। अब प्लट त गऱ्यौँ हामीले। अब एक्स लेभल के हो, वाइ लेभल के हो, टाइटल के हो, सबै दिनु पऱ्यो नि होइन। यही ठिक, टाइटल गऱ्यौँ, त्यो नाम दियौँ भनेपछि साइन फङ्सन भनेर दाएँ, साइन फङ्सन भयो। फन्ट साइज चेन्ज गरौँ, फन्ट साइज 50, लेट्स सी। फन्ट साइज चेन्ज गऱ्यौँ होइन। त्यस पछाडि अर्को भनेको एक्स लेभल गरेर एक्स रेडमा हुन्छ, यो रेडमा यहाँनिर देखिरहेछ। यसको पनि फन्ट साइज चेन्ज गर्ने भने एफओएनटी फन्ट एसआई साइज, यसको चाहिँ 20 लेखिन्छ, सिफ्ट इन्टर होइन। अब वाइ लेभल गर्नु पऱ्यो, प्लट बिर्सनु भएन, प्लट लेभल वाइ। अब यसमा चाहिँ के हो, साइन अफ एक्स हो नि त होइन। यसको पनि फन्ट साइज चाहियो भने चेन्ज गर्न सकिन्छ, एफओएनटी एसआइजेटी फन्ट साइज, यसको चाहिँ 15 गरिदिन्छ, चेन्ज गरेँ होइन। फन्ट साइज 15 भयो। अब के चाहिँ चेन्ज गर्न सकिन्छ त हामीलाई, ग्रिड चाहियो भने ग्रिड पनि ल्याउन सकिन्छ, ग्रिड ग्रिड यी सबै चिजहरू हामी यसबाट गर्न सक्छौँ। अब अब फाइनली चाहिँ हामीलाई फिगर साइज चेन्ज गर्नु पऱ्यो। जस्तै यो अलिक सानो छ, यसलाई ठुलो बनाउनु पऱ्यो भने चाहिँ हाम्रो अर्कै कमान्ड युज गर्नुपर्छ। त्यसको लागि चाहिँ सुरुमै दिनुपर्छ, प्लट फङ्सनभन्दा माथि नै दिनुपर्छ। त्यसको लागि चाहिँ अब यहाँ के गर्छु भन्दा फिगर भन्ने एउटा गर्छु, प्लट फिगर। अब यसमा फिग फिग साइज, फिगर साइजलाई चाहिँ फिग साइज भनेर लेख्छ। अब कतिवटा कति दिनु, ओपन ब्राकेट गर्ने, लास्ट ब्राकेट 12 8 रन गरेँ चाहिँ 12 भयो लेन्थ, ब्रेथ 8 भयो। 12 12 गर्नु मन लाग्यो स्क्वायर, त्यो पनि गर्न सकिन्छ। 12 12 होइन, धेरै ठुलो भयो, 6 6 होइन। यसरी हामी हेर्न सक्छौँ। यति नै हो प्लटमा। यो डिफ्रेन्ट डाइमेन्सन्सहरू छ होइन। अब जस्तै यसमा पनि मैले यो मैले बताइसकेँ होइन। यो हामीले धेरै फ्यान्सी वर्ड गर्नु सकिन्छ। अनि अर्को भनेको चाहिँ यो सबै चिज चाहिँ डकुमेन्टेसनमा हुन्छ, यहीँ हेल्पमा गएर हेरे पनि हुन्छ। हेल्पमा यो प्यान्डा छ, सिम्पाई छ, यो म्याट प्लटलीको रेफरेन्स भन्ने छ, नम्पाईको रेफरेन्स भन्ने छ होइन। यसैबाट यो म्याट प्लट लिभ रेफरेन्समा थिएछ भने ग्राफहरूको सम्बन्धीमा चाहिँ सिम्बोलिक पाइथन हो। सिम्पाई भनेको यो पान्डा भनेको चाहिँ डाटाहरूसँग रिलेटेड प्याकेजेस हो। साइपाई भन्ने साइन्टिफिक पाइथन भइहाल्यो होइन, साइन्ससँग रिलेटेड, फिजिक्सहरूसँग रिलेटेड। नम्पाई भनेको त अहिले भर्खर हामीले गरिरहेको नै भइहाल्यो। आजलाई यति नै, नेक्स्ट टाइम अर्को भिडियोस लिएर आउनेछु। थ्याङ्क यू, हेभ गुड डे, बाई।